जनतान्त्रिक तराई मुक्ति मोर्चा को नाम बाट विभिन्न गतिविधि सशस्त्र गतिविधि वहाँ को हमी सुन्थ्यो देख्थ्यो। मलाई तीन चार पटक वहाँ फोन गर्नुभयो र दुई दिन अगाडि मात्रै राति करिबन 9 बजे व्हाट्सएप में फोन गर्नुभयो र तीन पटक नै मलाई उहाँले आर्थिक सहयोग गर्नु पर्यो, मलाई तपाईको मन्त्रालय छ तपाई सरकारमा हुनुहुन्छ भन्नुभयो। मैले भने हैन यो मिल्दैन, मैले गर्न मिल्दैन, म सक्दिन भने। त्यसपछि अस्ति राति उहाँले मलाई धम्कीको भाषामा के भन्नुभयो भने तपाई कसरी गर्नुहुन्छ त्यो मलाई थाहा छ, तपाई गर्नुहुन्छ, तपाई गर्नुपर्छ त्यो मलाई थाहा छ कसरी गर्नुहुन्छ। भनेको मतलब तपाईं गर्नु भएन भने म यसो गर्छु त्यसो गर्छु भन्ने आशयको धम्की उहाँले दिनुभएको छ मलाई। त्यसकारण अब तपाईहरुलाई सार्वजनिक रूपमा मैले यो भन्नुपर्छ, हिजो सुरक्षा समितिको बैठक सम्पन्न भएको छ, मैले त्यहाँ पनि यो कुरा राखेको छु र यस बारेमा अरु मन्त्रालयमा पनि अरु मन्त्रीजीहरुलाई पनि यो प्रकारको धम्की बेलाबेलामा आएको कुरा सुरक्षा निकायका साथीहरुले हिजो जानकारी दिनुभएको छ।